गर्दै हिँड्नुहुन्छ, यसलाई के भन्नुहुन्छ? राजावादीहरू सिधै राजावादी हो भन्न सक्दैन र पृथ्वीनारायण सम्बन्धी प्रसङ्ग ल्याउँछन्। पृथ्वीनारायण थिएनन्, उनीहरू त अब पञ्चायतदेखि जागिर खाएका, पञ्चायतको नुन बेसारले केस पहेँले फुलाएका, बुद्धि बङ्गा र किरा परिसकेका र जनताले देश चलाएको अहिलेको अवस्थाप्रति घृणा व्यक्त गर्छन्। इतिहासदेखि खाइपाई आएकाहरूलाई यो परिवर्तन पचेको छैन। उनीहरू चाहिँ विभिन्न बहानामा राजा महाराजा या झुठा इतिहासका पात्रहरूलाई अगाडि ल्याउँछन्। सिधै महेन्द्र राम्रा भन्नु ठिक छ, महेन्द्र चाहिँ थिए, महेन्द्रका बाबु त्रिभुवन पनि थिए साधारण मुखियाका रूपमा। पहिलो राजा ज्ञानराजा बनाएको 7 सालमा बिपी र गिरिजाले नमान्दाखेरि ज्ञानेन्द्र गद्दीबाट खसेर 7 सालमा अर्कै सम्झौता भएर वीरेन्द्र पनि राजा हुने क्युमा रहन पाएका हुन्। पछि वीरेन्द्रलाई के भयो कसो भयो भन्ने सबैलाई थाहा छँदैछ। यहाँ बाँच्नुपर्छ भने त्यस्तो बहस गर्न सकिँदैन। ती डाक्टर भनिएकाहरू चाहिँ राजाकै बाजेको त्रिभुवन विश्वविद्यालयले पिएचडी दिएर यस्तै भ्रम फैलाउन डे टु डे चिच्याउने काममा दुरुपयोग गरिएका पात्र हुन्। पेन्सन इटिङ एटेन्सन सिकिङ गर्दछन्, गणतन्त्रको बजेटबाट पेन्सन खान्छन् र गणतन्त्र विरुद्ध घृणा ओकल्छन्, ह्याट स्पिच दिन्छन्। तिनीहरूलाई इग्नोर गर्नुपर्छ, लोकतन्त्रको दुरुपयोग गर्दैछन् तिनीहरू, तिनीहरूलाई तिरस्कार गर्नुपर्छ। अरू अरू समसामयिकमा मान्छेले लङ लास्टिङ हिसाब निकाल्न जान्दैनन्। पशुपतिका बाँदरले कसका हातमा केरा छ त्यही ख्याल गरेका हुन्छन्। पशुपतिनाथ मन्दिर कसले बनायो, भागवतीमा पुल कसले हानिदिएर वारिपारी बाँदर फड्किन सके त्यो मतलब गर्दैनन्। सर्वसाधारणहरू पनि डे टु डे डिजाइनका मिडियाहरूले कुन हेडलाइनबाट के भ्रम छरिरहेका छन् त्यही मात्रै दुखिरहेको बिजिरहेको हुन्छ। त्यही समसामयिकमै छलफल गरे पनि हुन्छ। मुकुन्दै हजुर सधैँ यतिको सदाबहार हुनुहुन्छ, सधैँ यतिकै तेजिलो बोलिरहनुहुन्छ हजुर, के कुनै यस्तो जडीबुटीहरू हिमाली जडीबुटीहरू केही खानुहुन्छ कि के होला यसको राज? यतिकै उत्तेजना हजुरमा त्यति थ्याङ्क यू, यस्तै हो गर्दै जाउँ। म भात पनि पकाउँदै गर्छु, अब आज पनि पन्छी ल्याएको छु, हिजो फर्सीका मुन्टा ए त्यो पनि त्यसै थियो, पन्छी पनि ल्याइयो। दाजु अमेरिकाको व्हाइट हाउसबाट चाहिँ इन्डिया अस्ट्रेलिया र जापानको प्रधानमन्त्री बोलाएको भन्ने कुरा छ, ये एमसिसी लगायतकै विषयमा कुरा गर्नुहुँदा यस्तो नाथे पशुपतिका बाँदरले एकमुठी चारो दिएको, चारको साग केरा दिएकोमा त्यत्रो मिटिङ बस्दैन। तर यो पनि उनीहरूले तोकेको यो के क्षेत्र अरे हो इन्द्र प्रशान्त क्षेत्र भित्रै क्वाड्रिलेटरल चौपक्षीय वार्ता भित्रै पर्छ, नेपाललाई गन्दैन, काठमाडौँको सिडिओ चिन्दैन अमेरिकाले। यहाँ सम्बन्धी केही निर्णय गर्नु पर्यो भने साउथ एसियाको लागि मोदी बोलाउँछन्, उताबाट जापान बोलाउँछन्, उताबाट अस्ट्रेलिया बोलाउँछन् र आफू व्हाइट हाउसमा मिटिङको अध्यक्षता गर्दछन्। त्यस हिसाबले यो दक्षिण एसिया यहाँ अफगानिस्तानसम्म नै प्रतिनिधित्व गर्दै मोदी जानुभएको छ, जानुपर्छ मोदीले, 24 तारिकमा बोलाइएको छ व्हाइट हाउसमा, सौभाग्य हो हाम्रो। अरू के छ छलफल चलाउन, मनमा के लागेको छ, कुन कुरो चाहिँ महत्त्वपूर्ण हो, कुन कुरो चाहिँ समाजले बुझेन, कुन चाहिँ आशंका बढी उठेको छ, त्यसबारेमा छलफल चलाए हुन्छ। मुकुन्द भाइ नमस्कार है, मैले एउटा अघि तल बसेर सुनिरहेको थिएँ, एउटा प्रश्न सोध्न मन लाग्यो, मलाई सुन्नु भएको छैन होइन? त्यो अघि जस्तो कि सगरमाथालाई जुन चाहिँ शङ्कर माथाको कुरो आयो नि, यो कुनै बेलामा साँच्चै शङ्कर माथा थियो र पछि अपभ्रंश भएर सगरमाथा भए जस्तो लाग्छ कि अब हामीले बदल्नु पर्ने चाहिँ शङ्कर माथा हो? शङ्कर माथा बनाउनु पर्ने भगवान शिव शङ्करको सम्मानमा शङ्कर माथा बनाउने मेरो प्रस्ताव हो। पहिला थियो भनिन्छ भने झन् त्यो प्रस्ताव स्ट्रङ हुन्छ। एकदम एकदम मुकुन्द दाइ, यो दार्शनिक घिम्रे वास्तविक हो भन्ने हेडलाइन छ नि, यो
राजा वीरेन्द्र मरेको मारेको देश अनि मदन भण्डारीलाई खोलामा हुत्याएको देश अनि म दार्शनिक मुकुन्द घिमरेको सर जीवनमा पनि यसो खतरा केही छ भन्ने अनुभव हुन्छ तपाईँलाई? तपाईँले तर्साए भन्ने मैले डराउन हुँदैन। तपाईँले साँझ पर्न साथ त्यसरी हाप्सिरो कराए भन्दैमा अल्लाछिन लाग्न सक्छ, तर म त्रसित हुनु हुँदैन। अरू कसैको केही भए आपसमा छलफल गर्नु न, यो त एउटा ग्रुपको नाम मुकुन्दले र यो शीर्षकको नामले मलाई काफी सम्बोधन गरिहाल्छ र समसामयिकमा के लाग्छ त्यही त्यही बारेमा तपाईँले छलफल चलाउनु भए हुन्छ। मैले बङ्गलु भाइ अर्को एउटा आज जिज्ञासाको विषय छ मलाई यो सोध्न। आज बिहान उठेदेखि यसो न्युज पेपरहरू भने अब फेसबुकमा हेरिन्छ यहाँ बसेर चाहिँ हामीले, अनि फिजिकल न्युज पेपर हेर्न पाइएन, यही अनलाइनबाट यसो फेसबुकमा आएको यसरी। जस्तै कहिले गौतम बुद्ध रङ्गशाला स्टेडियमको काम चाहिँ के अरे उसको अब आर्थिक अभावमा रोकिएको भन्ने कुरो छ कि, यो के यसले कुनै साँच्चै नै स्टेडियम बन्ला त के लाग्छ? बन्दैन, त्यस्तो नाम यहाँ हुँदैन, यो धार्मिक राष्ट्र हो। यहाँ मोहम्मद रङ्गशाला, जिसस क्राइस्ट रङ्गशाला, गौतम बुद्ध सङ्गशाला भन्ने पशुपतिनाथको देशमा हिन्दू राज्यमा त सम्भवै थिएन। यिनीहरू जति पैसा उठाउँछ त्यही उठाएर हिँड्ने भन्ने नियतले गरेका हुन्। बरु शिव पार्वती रङ्गशाला बन्ला, बरु त्यही मेरी बहिनी त्यही तिनै चाहिँ माग्ने ज्वाइँको नाउँमा धुर्मुस क्यारे त सीताराम रङ्गशाला बन्ला। तर यो एउटा धर्म छ नेपालको अफिसियल धर्म, हिन्दू धर्म, सेनाको चिन्ह त्रिशुण्डमहरू, शिवसेना शिवरात्रिको दिन बर्थडे मनाउँछ, यहाँ ल्याएर मोहम्मद रङ्गशाला बनाउँछु, गौतम बुद्ध रङ्गशाला यहाँ तेर्स्याउँछु, जिसस क्राइस्ट रङ्गशाला बनाउँछु भन्ने त्यो ठक ठक गर्ने कम्पनी र आदिवासी राई लिम्बू तमाङ मगर गुरुङलाई तिमीहरूकै देउताको नाममा म पैसा उठाउँदैछु भनेर मुर्गा बनाउने बाहेक नारा बाहेक केही पनि थिएन। कुनै पनि बहानामा उनीहरू स्थानीयले कुटे भन्ने नि हो टुटुलको देखाउँदै, आफै कसैलाई जडखाना दिने, दुई चार थप्पड खाने अनि त्यही देखाउँदै भाग्न सक्छ। अब त्यति उठ्ने पैसा अरब अरब जनताले दिन सक्दैनन्। अरबका कुखुरा भुत ल्याएर चाहिँ एक डोको मासु होला, बाह्र ट्रक मासु हुँदैन, अरब रुपियाँ उठ्दैन, अरबै खल्ली बली लुटेर। अनि अब गर्न खोजेको भएन, यति करोड मात्रै उठ्यो, यति करोड अमेरिका पठाइहाल्यो, त्यति करोड त्यहाँ थरथर पारिहाल्यो, भइगयो, यति नै हो हामीले सक्ने भन्ने, अलिकति प्याज दल्ने, अलिकति ग्लिसिन घस्ने, एक्सचेन्ज रुने, भ्रष्टाचार सष्टाचार लाग्दैन पछिको। अब उनीहरूले भाग्ने सुरु गरे, हिजो पनि सुँगुर पाल्ने जोडी हुन्। अब त्यो प्राइभेट व्यक्तिले बनाएको रङ्गशालामा ठुलो खेलाडी आउँदैन, ठुलो मान्छे उद्घाटन गर्न जाँदैन, त्यहाँ सुँगुरै पाल्ने होला। भोलि त्यो जति बालुवा त्यहाँ थुपारेको छ त्यो पन्छाउन उति नै खर्च लाग्छ। धान पान चाहिँ कस्तो मनपर्छ? मसालेदार चट्ट अमिलो पिरो मनपर्छ कि अलिक सादा मनपर्छ भाइ? त्यस्तो रोजी खाने होइनौँ हामी, खोजी खाने जुटाइ खाने हो, जे अगाडि भेटिन्छ त्यही खाने हो, सर्वहारा भन्दा पनि हुन्छ। एकदम एकदम, किनभने यही सोचले त उच्च विचार आउँछ। मुख्य कुरा हामी खानामा जब ध्यान दिन्छौँ त्यसपछि विचार पनि बाङ्गो टिङ्गो हुन थाल्छ, विचारले पनि आफ्नो एउटा लेभल छोड्दै जान्छ। खानामा जब